गौतम बुद्ध। म खुसी चाहन्छु मलाई हटाऊ, त्यो अहम हो। चाहन्छुलाई हटाऊ, त्यो वासना हो। बाँकी रह्यो खुसी, खुसी तक्षण उपलब्ध छ। तिम्रो प्रेमको आवश्यकता कसलाई बढी छ भनेर सारा ब्रह्माण्डमा खोजिएर तिमी आफैलाई पाउनेछौ। एउटा बत्तीबाट हजारौं बत्तीहरू सल्काऊ, त्यो एउटाको उज्यालो रत्ती घट्दैन। खुसी जति बाँड्यो त्यति बढ्छ। रिसको कारण तिमीले सजाय पाउने होइन, रिस नै सजाय हो। यो बुद्धको भनाइ थियो। बुद्धको विशेषता र विलक्षणताको प्रमाण सत्यको खोज गर्ने उनको वैज्ञानिक र बौद्धिक प्रक्रिया हो। उनको मार्ग सुरुवातमै श्रद्धा र विश्वासको मार्ग गर्ने कृष्ण, जिजस र भक्ति परम्पराको सन्तको भन्दा नितान्त पृथक छ। बुद्धसँग आफ्नो हरेक दृष्टिकोणको अकाट्य तर्क छ। तर्कको माध्यमबाटै मुमुक्षुलाई बिस्तारै सत्यसम्म लिएर जान सक्ने सामर्थ्य छ। जिजसका वचन बालकका जस्ता निश्चल अवश्य छन्, तर तिनका विरुद्धमा तर्क गर्न सकिन्छ। जिजसकै व्यक्तित्वमै सत्यको प्रमाण जरुर छ, तर उनको दर्शनलाई गलत सिद्ध गर्न सकिन्छ। जिजस सुरुमै एउटा अदृश्य ईश्वरको चर्चा गर्छन् र त्यसमाथि श्रद्धा गर्न आग्रह गर्छन्। त्यसका लागि कुनै प्रमाण पेश गर्न भने सक्दैनन्। बुद्धको तरिका भने अर्कै छ। उनलाई हृदयले भलै आत्मसात गर्न नसकोस्, तर तार्किक रूपमा उनी अकाट्य छन्। वस्तुको विलक्षणद्वारा त्यसको केन्द्रसम्म पुग्न विज्ञानले खोज गरे झैँ बुद्धले चित्तको चिरफार र विश्लेषण गर्न खोज गरे, सफल पनि भए र त्यही प्रक्रियालाई उनले आफ्नो दर्शनको रूपमा अघि सारे। विज्ञानले पदार्थलाई फुटाउँदै जाने क्रममा त्यसको केन्द्रमा केवल ऊर्जा पायो। बुद्धले चित्तलाई फुटाउँदै जाने क्रममा अन्ततः शून्यता पाए। आत्माको अस्तित्वको हिन्दुवादी दर्शनलाई बुद्धले गलत ठहर्याए। ईश्वर शब्दको सट्टा उनले धम्म शब्दको प्रयोग गरे। धम्म अर्थात् नियम। बुद्धको धारणा थियो ईश्वर व्यक्ति नभई एउटा निरपेक्ष शक्ति हो। निरपेक्ष शक्तिको उपासनाको कुनै प्रयोजन छैन। यसर्थ व्यक्तिको रूपमा प्रक्षेपित ईश्वरको धारणा र त्यसको पूजा प्रार्थना बेकार हो। जसरी गुरुत्वाकर्षणको नियम अनुसार त्यसको विरुद्धमा केही गर्नाले दुःख पाइन्छ र त्यससँगको लयबद्धताले दुःखबाट बस्न सकिन्छ, तर त्यसको प्रार्थना गर्नुको कुनै तुक छैन। त्यसै गरी धम्मको पालना दुःखको निरोध र धम्मको विपरीत हुनाले जीवनमा दुःख हुन्छ भनेर बुद्धले भनेका छन्। पूजा गर्दैमा, फकाउँदैमा र मन्दिर जाँदैमा ईश्वर प्रसन्न हुन्छ र त्यसको विपरीत गर्दैमा ईश्वर रिसाउँछ भन्ने धारणा पनि गलत हो भनेर बुद्धले भनेका छन्। बुद्धको आगमनसँगै धर्मले नयाँ मोड पायो, वैज्ञानिक दृष्टि पायो। पुराना धर्मले प्रयोग गर्ने गरेका शब्द र बिम्बलाई छाडेर उनले आफ्नै मौलिक शब्दको प्रयोग गर्ने गर्थे। जस्तो कि भक्ति सम्प्रदायका सन्तले भन्ने गरेको निशर्त समर्पण अथवा चित्तलाई बाँसुरी झैँ खाली बनाउनु ताकि ईश्वरको सङ्गीत गुन्जन सकोस्। बुद्धले भने धम्मको दिशामा बहने व्यक्ति धार्मिक न कि त्यसको विपरीत। दुवैले भन्न खोजेको कुरा उही भए पनि बुद्धको भाषा बौद्धिक व्यक्तिको लागि रुचिकर बन्न पुग्यो। बर्ट्रान्ड रसल जस्ता कौलिएका बुद्धिवादी र नास्तिक पनि भन्छन् जिजससँग म तर्क र विवाद गर्न सक्छु, तर बुद्धका अगाडि मेरा तर्क मन्द हुन्छन्। उनको पुस्तक वाइ आई एम नट अ क्रिस्चियन इसाई धर्मको मान्यताका विरुद्ध तर्क गरेर लेखिएको पुस्तक हो, तर बुद्धका विरुद्ध उनी तर्क गर्न सक्दैनन्। यसकारण कि बुद्ध सुरुवातमै कुनै अमूर्त सिद्धान्तलाई निशर्त स्वीकार गर्ने आग्रह गर्दैनन्। बुद्धको प्रक्रिया पूर्णतया तार्किक र वैज्ञानिक हो। बुद्धले आफैलाई धर्मगुरु नभनेर चिकित्सक बताएका छन्। उनी भन्छन् म मनको चिकित्सक हुँ। यसै कारण बुद्धि र विज्ञानको प्रबलता भएको पाश्चात्य जगतमा हाल बौद्ध धर्मको प्रभाव बढ्दो छ। बुद्धको मार्गमा श्रद्धा वा विश्वासको आवश्यकता छैन। ईश्वरमा, आत्मा र परमात्माका अमूर्त गन्थनमा बुद्धलाई मतलब छैन। उनको मार्गमा सन्देहलाई पूर्ण स्वागत छ। बुद्ध पहिला मनको सन्देह र विचारका आरोह अवरोहलाई वैज्ञानिक ढङ्गले निदान गर्छन्। त्यसपछि शून्य मनमा जे जति अनुभव हुन्छ
त्यो आफै हुन्छ। बुद्ध यसैले अनौठा र दुर्लभ कोटिका सन्त हुन्। यो अर्थमा गौतम बुद्धको अगाडि अन्य सबै धर्मगुरु साना देखिन्छन् भन्ने होइन। उनलाई छोडेर अन्य सबै अनुयायी बटुल्न उत्सुक जस्ता देखिए पनि उनी बाहेक अरू सबैले निशर्त श्रद्धामा जोड दिएका छन्। यो मामलामा बुद्धको उचाइ अलि अरू सन्तको भन्दा हिमालको जस्तो छ। स्वतन्त्र बिना सोभित्रको उडान सम्भव छैन। अन्तर आकाशमा नियम कानुन र कर्मकाण्डका जन्जिरले जकडिएकाहरूको उडान असम्भव छ। जीवनका अन्तिम दिनमा बुद्ध भन्ने गर्थे, म केही गरी फेरि जन्म लिई आएँ भने तिम्रो मित्रको रूपमा आउनेछु। गौतम बुद्धको देशमा समाजले लामो समयसम्म हृदयङ्गम गर्न सकेन। बुद्धले कर्ताभाव, प्रार्थना र पूजाको प्रबलता रहेको समयमा ध्यान, शान्ति र अनन्तको कुरा गर्नु यसको कारण थियो। गौतम बुद्धको सबभन्दा ठुलो दिन नै सायद यही हो। परम प्राप्तिको निम्ति केही गरिरहनु आवश्यक छैन। वासना रहे शान्त चित्तले बसे निर्माण तक्षण सम्भव छ भनेर बुद्धले सिकाए। आफ्नो किताब अ सर्ट हिस्ट्री अफ द वर्ल्डमा याजी वेल्स लेख्छन्, गौतम बुद्ध मात्र एक यस्ता व्यक्ति हुन् जसले ईश्वरको अस्तित्वलाई नकार गरे। उनको आफ्नै व्यक्तित्व भने ईश्वरीय थियो। बुद्धको सत्यलाई निहाल्ने प्रक्रिया बुद्धिवादी छ। बुद्धि वा विचारले समात्न नसक्ने कुरा उनी गर्दैनन्। ईश्वरको त उनी कुरै गर्दैनन्। यसकारण धेरैले बुद्धलाई नास्तिक भने। वास्तवमा ईश्वरको बारेमा बुद्धले चर्चा नगर्नु उपनिषदकै नेति न यो न त्योको निरन्तरता हो। ईश्वरको बारेमा भन्न सकिन्छ, तर ईश्वरको स्वादलाई शब्दमा व्यक्त गर्न असम्भव छ। यसकारण त्यस बारेमा चर्चा परिचर्चा गर्नुभन्दा त्यसको स्वाद आफैले नपाएसम्म मौन बस्नु नै उचित हुन्छ भन्ने बुद्धको धारणा हो। यो त अनुभवको पकडमा मात्र आउने कुरा हो भनेर धेरै सन्तले स्वीकार गरेका छन्। त्यसो भन्दा भन्दै पनि उनीहरू ईश्वरकै बारेमा भनिरहेका हुन्छन्। यही सत्यलाई बोध गरेर बुद्धले भने, ईश्वरको बारेमा केही भन्न सकिन्न, भन्नु पनि त्यसकै बारेमा केही भन्नु नै हो। असङ्ख्य मुमुक्षुलाई बुद्धले ईश्वर अनुभवसम्म लिएर आए। उनको सत्सङ्गमा जति व्यक्तिले निर्वाणको स्वाद पाए त्यो आफैमा एउटा आश्चर्यको कुरा हो। तैपनि बुद्धले आत्मा र परमात्माको चर्चा कहिल्यै गरेनन्। बुद्धले यी 11वटा प्रश्न मलाई कहिल्यै नसोध्नु भनेर त्यस्ता प्रश्नको सूची नै बनाएका थिए। बुद्ध यस अर्थमा दुर्लभ सन्त हुन्। उनी भन्थे, म तिमीलाई आफूभित्र जान सिकाउँछु। आफूभित्र डुबिएर त्यहाँ के छन् आफै थाहा पाऊ। सद्गुरु शरीरमा हुन्जेल उनले चलाएको धर्मचक्रको गति, गरिमा र तीव्रता अर्कै हुन्छ। हरेक बिहान बुद्ध जब आफ्नो सभालाई सम्बोधन गर्न आउँथे तब त्यहाँ मुखरित हुने शान्ति र सत्यको जीवन्त स्वाद शास्त्रमा अध्ययन गरिने बौद्ध धर्ममा कहाँ पाइनु। बुद्धसँगको प्रश्नोत्तरकै भरमा अझ कतिपयले त उनीसँग मौन सत्सङ्गमा बसेकै भरमा सत्यबोध गर्ने गर्थे। एकपटक मौलिङ्ग पुत्त नामक विद्वान बुद्ध भएको ठाउँमा आयो। उसको विद्वताको सर्वत्र चर्चा थियो। आएर उसले बुद्धसँग भन्यो, म 1 दर्जन प्रश्न लिएर आएको छु, तिनको उत्तर दिन सक्नुहुन्छ? बुद्धले भने, उत्तर दिउँला, तर मेरो पनि एउटा शर्त छ। पहिला 1 वर्ष तिमीले मेरो छेउमा शान्त भएर बस्नुपर्छ। त्यसपछि जे जस्तो प्रश्न सोध मैले उत्तर दिनेछु। अहिले मेरा उत्तर ग्रहण गर्न विचारको तुवालो लागेको तिम्रो बुद्धिले सक्दैन। पहिला मन शान्त गराऊ, त्यसपछि मैले उत्तर दिनेछु। बुद्धले यस्तो भन्दै गर्दा छेउमै बसेका उनका शिष्य सारीपुत्र बेसरी हाँस्छन्। मालिङ्ग पुत्र रिसाउँदै सोध्छन्, किन त्यसरी हाँसेको? सारीपुत्र भन्छन्, म तिम्रो कारणले हाँसेको होइन, आफ्नै एउटा पुरानो कुरा सम्झेर हाँसेको हुँ। म पनि धेरै अगाडि यसै गरी आएको थिएँ आफ्ना प्रश्न लिएर। मैले पनि तिमीले जस्तै उत्तर पाएथेँ। 1 वर्ष बुद्धको छेउमा चुपचाप बसेपछि मन शान्त भयो र विचारको तुवालो हट्यो। प्रश्नका बादल आफै छाटिए, सत्यको सूर्योदय आफै भयो। बुद्धले भन्नुभयो, ल अब सोध, के सोध्न आएका हौ? मसँग त्यस बेला सोध्नलाई प्रश्न नै बाँकी थिएन। मौनको आनन्दमा मेरा सारा प्रश्न विलीन भए। अब तिमी पनि त्यसै गरी फस्ने भयो।
सत्यबोध गराउने यस्तो जीवन्त तरिका जीवन्त सद्गुरुको सत्सङ्गमा मात्र उपलब्ध हुन्छ। त्यसमाथि बुद्धको त साख्ने अर्कै। बुद्ध भन्दछन्, सन्देहको आगोमा परेर मात्र विश्वासको सुवर्ण खरिन्छ। मैले भनेको भन्दैमा कुनै पनि कुरा स्वीकार नगर। आफ्नो मनमा सन्देहको कसौटीमा त्यसलाई घोटेर हेर। तिमीलाई आफ्नो अनुभवले पनि त्यो कुरा सत्य हो भनेर भन्छ भने बल्ल मैले भनेको मान। बुद्ध भन्दछन्, सन्देहलाई सन्देहले काट्दै जाऊ, मनको ताल गहिरो तालसम्म सन्देहलाई लिएर जाऊ। एक दिन यस्तो आउँछ जब आफ्नो सन्देहमाथि पनि तिमीलाई सन्देह हुन थाल्छ। त्यही दिन श्रद्धाको विश्वासको जन्म हुन्छ। यसर्थ मार्गको सुरुवातमै श्रद्धा आवश्यक छैन। मेरो मार्ग सन्देहको मार्ग हो। बुद्धको जीवन कथाको ऐतिहासिक प्रामाणिकता भन्दा पनि उनको दर्शन र देशना बहुमूल्य छ। उनको जीवन कथा त अनेक प्रकारका भक्तले अनेक तरिकाबाट बताउने गरेका छन्। उनको जीवनसँग सम्बद्ध तिथिमिथिमा पनि एकरूपता छैन। आध्यात्मिक साधकका निम्ति त्यस्ता कुराको खासै चासो पनि हुन्न। बुद्ध जहिले जन्मिएका हुन्, उनका आमाबुवाको नाम जेसुकै होस्, उनी जहाँसुकै जन्मिएका हुन्, यी महत्त्वपूर्ण कुरा होइनन्। उनले के भने, कस्तो किसिमको सोच छोडेर गए भन्ने कुरा महत्त्वको विषय हो। जे हो, सामान्यतया सबैले स्वीकार गरिआएको उनको जीवन कथा यस प्रकार छ। 2500 वर्ष अगाडिको कुरा। एक दिन फुलमाला, ध्वजा, पताका र पानीका गडाले सिँगारिएको बाटो हुँदै स्वर्ण निर्मित पालकी चढेर महारानी मायादेवी माइत जाँदै थिइन्। त्यसबेला उनी गर्भवती थिइन्। सुत्केरी हुन माइत जाँदै गरेको अवस्थामा बाटैमा उनलाई व्यथा लाग्यो। पालकी रोकियो। उनलाई नजिकै अवस्थित एक बगैँचामा लगियो। त्यही एउटा सालको वृक्ष मुनि उनले पुत्र लाभ गरिन्। भनिन्छ, नवजात शिशु जन्मन साथ पाइला हिँडे। पुत्र लाभ भएको खबर पाउन साथ बुबा महाराज शुद्धोधनले असीम हर्षका साथ गरीब गुरुवालाई दान गरे। सम्पूर्ण राज्यमा युवराजको आगमनको खबरलाई उत्सव भावका साथ मनाइयो। बालकको जन्म भएको 7 दिन पश्चात नै मायादेवीको मृत्यु भयो। बालकको हेरचाह तत्पश्चात सौतेनी आमा प्रजावतीले गरिन्। बालकको नाम सिद्धार्थ राखियो। एक ठुला ज्योतिषीले बालकलाई हेरेर घोषणा गरे, यो बालक कि चक्रवर्ती सम्राट हुन्छ कि अत्यन्त ठुलो सिद्ध महात्मा। सिद्धार्थ दिन प्रतिदिन ठुला हुँदै गए। उनी अत्यन्त मेधावी र तीक्ष्ण बुद्धिका थिए। प्रायजसो एकान्त मन पराउने उनको बानी देखेर भने शुद्धोधन चिन्तित थिए। यसर्थ शुद्धोधनले छोरा केही बहिर्मुखी भइहाल्छ कि भनेर देवदह राज्यकी राजकुमारी यशोधरासँग सिद्धार्थको विवाह गराइदिए। एक दिन सिद्धार्थले सहर भ्रमण गर्ने इच्छा राखे। 4वटा बलशाली घोडाद्वारा तानिएको रथमा सवार सुकुमार राजकुमारलाई हेर्न आफ्ना घरका छत बार्तलीमा नगरवासीको भिड लाग्यो। छोराको मनमा कुनै गलत प्रभाव नपरोस् भनेर शुद्धोधनले बुढा, रोगी र अपाङ्ग व्यक्तिहरूलाई बाहिर ननिस्कन आदेश दिएका थिए। तर दुर्भाग्य भनौँ वा सौभाग्य, राजकुमार सिद्धार्थको नजर वार्धक्य बुढ्यौलीले ढाड कुप्रेको र दाँत झरेको एक वृद्धमाथि परिहाल्यो। उनको नजर एक रोगी र मृत व्यक्तिमा पनि पर्यो। अर्को दिन त्यसै गरी भ्रमण गर्न निस्किँदा उनले गेरु वस्त्रधारी एक साधुलाई पनि देखे। ती सबैको बारेमा जिज्ञासा राख्दा उनले आफ्नो सारथीबाट मानव भएर जन्मिसकेपछि एक दिन सबैले बुढो हुनुपर्ने र मर्नै पर्ने जानकारी पाए। सारथीले नै ती साधु चाहिँ जीवनमा हुने दुःखबाट छुटकारा पाउने उद्देश्यका साथ घरबार त्यागेर हिँडेको बताए। सिद्धार्थले यो सबै देखे र बुझेर आफूले पनि त्यसै गरी प्रण गरे। उता दरबारमा त्यसै दिन यशोधराले सिद्धार्थको पुत्र राहुललाई जन्म दिन्। साँझ घर फर्केका सिद्धार्थ आराम गर्न आफ्नो कोठामा बसेका थिए। सुन्दर नवयौवना सुसारीहरू उनका वरिपरि उनलाई मनोरञ्जन गराउन भनेर बसेका थिए। निकै थाकेका सिद्धार्थ एकैछिनमा निधाए। उनी निधाएपछि सुसारीहरू पनि सुते। राति एक्कासी सिद्धार्थ बिउजे। उनले देखे आफूले सुन्दरी ठान्ने गरेका सुसारी कोही मुख खुल्ला पार्दै रियाल निकालेर निधाएका छन्, कोही घुर्दैछन्, कसैको वस्त्र खुस्किएको छ। यस बेलासम्म उनले आफूले यस्तो घिनलाग्दो जीवनलाई सुन्दर भन्ने भ्रम पालेर बसेकोले एकपल्ट आफैलाई धिक्कारे। यशोधराको कक्षमा छिरेर आफ्नो नवजात पुत्र
राहुलको अनुहार हेरेपछि एउटा प्रण गरेर उनी तेस्रो हात दरबार बाहिर निस्किए। म अब बुद्धत्व नपाएसम्म र मानिसका समस्त दुःखका कारण र तिनको निवारण पत्ता नलगाएसम्म यहाँ फर्किने छैन। सिद्धार्थले त्यसै रात दरबार त्यागे। आफ्नो तरबारले कपाल काटेर उनी गुरुको खोजीमा हिँडे। भिक्षुको वेशमा भिक्षा माग्दै यत्र तत्र हिँडेका राजकुमारलाई देखेर सबै छक्क परे। सत्यको खोजीमा वनमा छिरेर अत्यन्त न्यून भोजन र कठोर तप गर्न लागेका सिद्धार्थको वरिपरि त्यस्तै इच्छा बोकेका अन्य 5 भिक्षु पनि जम्मा भए। हुँदा हुँदा सिद्धार्थले सम्पूर्ण रूपमा भोजन त्याग गरे। दुब्ले आएर हाड छाला मात्र बाँकी भएका उनका एक कृषककी छोरी थिइन् सुजाता। उनले आफ्नो विवाह सुयोग्य वरसँग भएको र आफ्नो पहिलो सन्तान पुत्र भएको खण्डमा हरेक वर्ष दान गर्ने प्रण गरेकी थिइन्। उनको इच्छा विवाहको 6औं वर्षमा पूरा भएको थियो। पुत्र लाभको रूपमा आफ्नो प्रण पूरा गर्न उनी सुवर्ण पत्रमा खीर पकाएर वरको रूपमा चढाउन भनेर निस्केकी थिइन्। यता सिद्धार्थ नैरञ्जना नदीको तटस्थित एक वरको रुखमुनि तप गरेर बसेका थिए। अन्न ग्रहण गर्न नपाएको जर्जर शरीरमा ध्यान लाग्न त्यति सहज थिएन। कतै टाढाबाट आइरहेको सङ्गीतले उनका बन्द आँखा खुले। डुङ्गामा सवार भएर कतै जाँदै गरेको एक यात्रु एउटा बाजा बजाउने क्रममा बाजाको तार मिलाउँदै थियो। तार खुकुलो हुँदा ऊ अलिअलि कस्थ्यो र धेरै कसिँदा खुकुलो पार्थ्यो। बीचको कुनै एक स्थितिमा बाजा बल्ल राम्रोसँग बस्थ्यो। यो सब ध्यानपूर्वक हेरिरहेका सिद्धार्थलाई लाग्यो मेरो शरीर पनि त त्यो बाजा जस्तै हो। निराहार बसेर मैले आफ्नो शरीरको तार धेरै कसेको छु। फेरि धेरै भोजन गरेर यसलाई अत्यन्त खुकुलो पार्न पनि त भएन। अलिकति भोजन भने चाहिने रहेछ शरीरलाई। ठिक त्यस बेला खीर लिएकी सुजाता देखा परिन्। सिद्धार्थलाई ठुलै साधु भन्ठानेर उनले आफूले लिआएको खीर अर्पण गरिन्। सिद्धार्थले ग्रहण गरे। सिद्धार्थका अन्य साथी भने यी अब भोजन गर्न थालेर मतिभ्रष्ट हुने भए भनेर उनको साथ छोडेर गए। भोजन गरेर तृप्त भएका सिद्धार्थ भने त्यही वरको रुखमुनि बसे। अपराजित आसनमा उनले प्रण गरे अब म बुद्धत्व नपाएसम्म यहाँबाट उठ्ने छैन। साँझ पर्यो, रात पर्यो, आकाशमा टहटह लागेको जुनको प्रकाशमा वरको रुखमुनि ध्यानस्थ बसेका सिद्धार्थ गौतमले त्यसै रात परम सत्यको बोध गरे। उनकै भाषामा भन्दा निर्वाण प्राप्त गरे। त्यहाँ उपरान्त उनी गौतम बुद्ध कहलाउन थालेका हुन्। बुद्धत्व प्राप्ति पश्चात 7 हप्तासम्म उनी ध्यान मुद्रामै बसिरहे। त्यसपछि धर्मदेशनाका निम्ति हिँडे। उनलाई छोडेर गएका 5 तपस्वीले पहिलोपटक उनमा आएको परिवर्तनको आधारमा उनले बुद्धत्व प्राप्त गरेको ठहर गर्दै आफूलाई शिष्य स्वीकार गर्न अनुरोध गरे। गौतम बुद्धले उनीहरूको सङ्घ बनाई आफ्नो सन्देहको प्रसार गर्न भनेर हराए। सारनाथमा गएर उनले आफ्नो बुद्धत्वको घोषणा गरे। बुद्धत्वको सम्पूर्ण जीवन त्यस पश्चात यात्रा र धर्म देशमा नै बित्यो। उनी कौशल हुँदै राजगृह आए। त्यहाँका राजा बिम्बिसार उनका शिष्य बने। बुद्ध लुम्बिनी पनि आइपुगे। चिबर पहिरिएर लुम्बिनी आई भिक्षा माग्न थालेका बुद्धलाई शुद्धधनले अश्रुपूर्ण नयनले त्यसो नगर्न अनुरोध गर्दा आफू अब राजपुत्र नभएर एक भिक्षु भएको र भिक्षुको लागि भिक्षा माग्नु अनिवार्य भएको उनले बताए। यशोधराले उनको पाउको धुलो आफ्नो शिरमा लगाउँदै छोरा राहुललाई दीक्षा दिन अनुरोध गरिन्। कपिल वस्तुबाट बुद्ध कौशल लागे। अन्य सन्तहरू जस्तै बुद्धको जीवनसँग पनि धेरै चमत्कारी घटनाहरू सम्बद्ध गरिएको पाइन्छ, जसमध्ये एक अङ्गुलीमाल डाँकाको रूपान्तरण हो। प्रसन्जित राजाको राज्यमा पर्ने जङ्गलमा अङ्गुलीमाल नामक एक डाँका बस्ने गर्थ्यो। जङ्गलको बाटो भएर आउने जाने यात्रीको हातको कान्छ्यौला काटे त्यसलाई मालाको रूपमा उनेर लाउने भएकाले उसको नाम अङ्गुलीमाल हुन गएको थियो। बुद्धलाई एकपल्ट त्यही बाटो भएर जानुपर्ने भयो। सबैले त्यो बाटोमा नजान आग्रह गरे। बुद्धले मानेनन्। जाँदै गर्दा बीच जङ्गलमा अङ्गुलीमालले कराएर बुद्धलाई रोक्यो। बुद्ध सुनेको नसुने गरेर हिँडिरहे। अङ्गुलीमालले रिसाएर दौडँदै बुद्धलाई पछ्याउन थाल्यो। बुद्ध बिस्तारै हिँडिरहेका थिए, तर पनि अङ्गुलीमालले उनलाई भेट्टाउन सकिरहेको थिएन। अन्त्यमा लखतराम भएर उसले बुद्धलाई पर्खन अनुरोध गर्न थाल्यो। बुद्धले पर्खिए। उसलाई अहिंसा र करुणाको पाठ पढाए। अङ्गुलीमाल सुध्रियो।
धर्मोपदेशना लिएर ऊ बौद्ध भिक्षु बन्यो। बुद्ध अङ्गुलीमाललाई लिएर जेतवनमा आए। त्यहाँ राजा प्रसेनजित बुद्धलाई भेट्न आए। आफूले अब अङ्गुलीमाललाई जसरी पनि पक्रने बताए। मुस्कुराउँदै बुद्धले केश मुण्डन गरी चिवर पहिरेर भिक्षु बनिसकेको अङ्गुलीमालतर्फ देखाउँदै उसलाई पहिले नै आफूले पक्रिसकेको बताए। प्रसेनजित कुख्यात डाँकाको त्यस्तो रूपान्तरण देखेर छक्क परे। आफ्ना अन्तिम दिनहरू आउँदै गरेको आभास भएपछि बुद्धले आफ्ना प्रमुख शिष्य आनन्द समक्ष कुशीनगर जाने इच्छा व्यक्त गरे। बुद्ध यस बेला 80 वर्षका भइसकेका थिए। कुशीनगर जाने क्रममा बाटोमा चुण्ड नामक स्वर्णकारको बगैँचामा एक रात बास बसेका बुद्धले उसले दिएको खिर खाए। त्यो खिरले उनको शरीरलाई राम्रो गरेन। उनी बाटोमै बिरामी परे। जसो तसो कुशीनगर पुगेर एउटा सालको वृक्ष मुनि उनले समाधि लिए। बौद्ध मार्गीहरू त्यस घटना र त्यो दिनलाई उनको महापरिनिर्वाण दिवस भनेर सम्झने गर्दछन्। बुद्धको जीवनको बारेमा बताइने ससाना कथा धेरै छन्। ती कथा भिन्न परिवेशमा भिन्न शैलीमा भनिने गरेको पाइन्छ। एउटा धेरैले सुनेको कथा यस्तो छ। एकपल्ट बुद्ध समक्ष एउटा मानिस आयो। उनलाई तथानाम गाली गरियो। अन्तमा थकेत भएपछि उनको मुखमा थुकिदियो। बुद्धले आफ्नो शान्ति यथावत राख्दै अनुहारमा लागेको थुक पुछे र त्यस मानिसलाई सोधे, अझै केही भन्नु छ भने कृपया भन्नुहोस्। त्यो मानिस छक्क पर्यो। उसले बुद्ध यति गर्दा त पक्कै क्रोधित होलान् भनेर सोचेको थियो होला। बुद्धको छेउमा बसेका उनका शिष्य आनन्द पनि छक्क परे। आनन्द पनि राजपुत्र थिए, बलवान थिए। उनले भने, भगवान यसरी सहेर बस्ने हो भने त हाम्रो जीवन धेरै अप्ठ्यारो र असहज हुन्छ। मलाई आज्ञा दिनुहोस्, त्यो मानिसलाई म ठिक पारेर आउँछु। बुद्धले हाँसेर भने, त्यो मान्छेको व्यवहार अपेक्षित नै थियो, तर तिम्रो उत्तेजना देखेर चाहिँ म पक्कै चकित छु। त्यो मान्छेले एउटा पुरानो खाता बन्द गरेर गयो। एउटा पुरानो हिसाब चुक्ता भयो। आज मैले पनि केही गरेको भए त्यसको बदला लिन ऊ फेरि आउँथ्यो, तर उसले अब आइरहनु पर्दैन। कुनै एक जन्ममा मैले उसको अपमान गरेको थिएँ। त्यसैको खाता बन्द गर्न आज ऊ आएको थियो। तिमीले उसलाई केही गर्यो भने फेरि तिम्रो हिसाब सुरु हुन्छ। जसरी आकाशमा थुक्यौ भने केही क्षणपछि त्यही थुक तिम्रै टाउकोमा आइखस्छ। आफूले गरिएको गलत कार्य समयको विराट आकाशमा घुम्दै फिर्दै तिम्रै टाउकोमाथि आएर खस्छ। एक दिन बुद्धका शिष्य सारीपुत्रले उनीसँग सोधे, भगवान तपाईँ जागृत व्यक्तिको हरेक क्षण ध्यान अवस्था हो भन्नुहुन्छ, उसो भए तपाईँ ध्यान गर्नको लागि किन बस्नुहुन्छ? बुद्धको उत्तर थियो, म रुखमुनि ध्यान गरेर अरू पनि त्यसै गरी बस्न सकुन् भन्ने उद्देश्यले बस्छु। बुद्धले ध्यान गर्दैनन् भने हामी किन गर्नु भन्ने कसैले नसोचुन् भनेर म ध्यान गर्न बस्छु। एक दिन सारीपुत्र बुद्धको चरण स्पर्श गर्दै थिए। एक्कासी उनलाई आफूभित्र ऊर्जाको विद्युतीय भावको महसुस भयो। उनलाई लाग्यो उनको सम्पूर्ण व्यक्तित्व एकपल्ट नष्ट भएर फेरि निर्माण हुँदैछ। सारीपुत्रले कराएर बुद्धसँग भने, अहिले होइन भगवान, कृपया अझै पर्खनुहोस्। सारीपुत्रले निर्वाणको अनुभव गर्दै थिए। बुद्धले सोधे, किन? निर्वाण प्राप्त भिक्षुहरू धर्मदेशनाका लागि टाढा टाढाका गाउँमा जानुपर्ने नियम थियो। सारीपुत्रले भने, यी चरणबाट मलाई अहिले टाढा नगराउनुहोस्। अझै केही बेर म तपाईँको साथमा बस्न चाहन्छु, मलाई नपठाउनुहोस्। एक दिन त जानै पर्ने थियो जसरी पनि। बुद्धले भने, त्यो एक दिन मैले धेरै पर्खिएको थिएँ, अब तिमी जाऊ। मैले तिमीलाई जे दिएँ त्यो गाउँ गाउँमा गएर सबैमा बाँड। सारीपुत्रले रुँदै भने, तपाईँसँग बस्न पाउने हो भने म मेरो बोध र निर्वाण पनि त्याग्न तयार छु। सारीपुत्र गए। उनी जहाँ जहाँ जान्थे बिहानै उठेर बुद्ध भएको दिशातर्फ फर्किएर निउरन्थे अनि मात्र आफ्नो दिनको सुरुवात गर्थे। कृष्ण गौतमीको एकमात्र पुत्रको मृत्यु भयो। पतिको त्यस अगाडि नै मृत्यु भइसकेको थियो। त्यस पश्चात त्यो एउटा पुत्र नै सबै थोक थियो। उसको पनि मृत्यु भएपछि कृष्णको होसवास गुमियो। छोराको लास बोकेर कसैले उसलाई जीवित गराइदिन्छ कि भन्ने आशाले उनी गाउँ गाउँ छहार्न थालिन्। त्यसै क्रममा कसैले उनीसँग भन्यो, फलानु गाउँमा भगवान बुद्ध आएका छन्, सायद उनले तिम्रो केही मद्दत गर्न सक्लान्, तिमी त्यहीँ जाऊ। कृष्ण गइन्। बुद्धको चरणमा आफ्नो छोराको लास राखेर रुँदै भनिन्, सबैले भन्छन् तपाईँ भगवानको साक्षात् अवतार हो रे। त्यसो हो भने मैले अब रुनु पर्दैन,
र यदि तपाईँ मेरो छोरालाई बचाउन सक्नुहुन्न भने गाउँलेहरूले भने बमोजिम तपाईँ भगवान होइन। सारा गाउँ कृष्णको पछि लागेर आएको थियो। बुद्धको ख्यातिबारे कोही अनभिज्ञ थिएन। बुद्धका शिष्य पनि बुद्धले अब के भन्ने हुन् भनेर जान्न उत्सुक थिए। सबैले चमत्कारको अपेक्षा गरिरहेका थिए। सबैले चाहेका थिए गौतमीको छोरा जीवित हुन्। बुद्धले भने, गौतमी एउटा काम गर, म उसलाई जीवित तुल्याइदिउँला। तिम्रो छोराको लास यहीँ छोडेर जाऊ। गाउँबाट तोरीका केही गेडा खोजेर लिएर आऊ। तर त्यस घरको तोरीका गेडाले मात्र तिम्रो छोरालाई जीवित गराउन सक्छ जुन घरमा कहिल्यै कसैको मृत्यु नभएको होस्। डुब्दै गरेकालाई कुशको त्यान्द्रो पनि सहारा जस्तो लाग्छ भने चाहिँ कृष्णको मनमा बुद्धको वचनले आशा जगायो। मोहले उनको बुद्धि अन्ध भएको थियो। नत्र त कहीँ कोही नमरेको घर भेट्नै सकिन्न भनेर उनलाई पक्कै थाहा हुनुपर्ने हो। कृष्ण दौडँदै गाउँमा गइन्। एक घरबाट अर्को घर सहार्दै साथमा बुद्धको शर्त दोहोऱ्याउँदै तोरीका गेडा माग्न लागिन्। सबैले भने, कृष्ण तिम्रो छोरा जीवित हुन्छ भने हामी तोरीका केही गेडा मात्र होइन तोरीको भण्डार नै दिने थियौँ। तर तिम्रो शर्त हामी पुरा गर्न सक्दैनौँ। हाम्रो घरमा कोही न कोही त मरेकै छन्। तर यो सबै सुन्ने फुर्सद कृष्णलाई कहाँ थियो र? आफ्नो छोरालाई जसरी पनि बचाउनु थियो उनलाई। उनको पुरै दिन तोरीका गेडाको खोजीमा एक घरबाट अर्को घर सहार्नमा बित्यो। साँझ पर्यो। गाउँको अन्तिम घरबाट फर्किँदै गर्दा कृष्ण त्यति निराश थिएनन् जति सुरुमा थिइन्। रुँदा रुँदा अब त आँसु पनि सुकिसकेको थियो। उनले मृत्यु आफ्नो घरमा मात्र भएको होइन रहेछ, आफ्नो मान्छे मात्र मरेको होइन रहेछ, सबैको जीवनमा मृत्यु अवश्यम्भावी रहेछ भन्ने उनले बुझिन्। बुद्ध भए ठाउँ फर्केर गएकी कृष्णले आफ्नो छोराको लास उठाइन् र दाह संस्कारका लागि लगिन्। बुद्धले सोधे, खै त तोरीका गेडा? कृष्णले भनिन्, अब यसको कुरै नगरौँ, बरु मलाई सन्यास दिनुहोस्। म पनि एक दिन मर्ने रहेछु। मर्नुभन्दा अगाडि यो जीवनको रहस्यलाई जान्न बुझ्न चाहन्छु। जिजसले मरेको लजारसलाई बिउत्याएर एउटा चमत्कार गरेका थिए। बुद्धले छोरा मरेको आमालाई अवश्यम्भाव्यताको बोध गराएर त्योभन्दा ठुलो चमत्कार गरे। लजारस त त्यसै पनि फेरि अर्को कुनै दिन पक्कै मर्यो होला। तर कृष्ण गौतमीलाई बुद्धले अमृत दिए।